सामाजिक सञ्जालका विभिन्न माध्यमबाट यति बेला मलाई हेर्दै र सुन्दै गर्नुभएका तपाईँ आम दर्शक श्रोता साथीहरूमा सर्वप्रथम त एकमुष्ट हार्दिक नमन। म तपाईँको आवाजको साथै साहित्य र समाचारको पाठक प्रेम पुन मगरको तर्फबाट। आदरणीय दर्शक श्रोता साथीहरू, यति बेला तपाईँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? मेरो भिडियो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचेर आगामी भिडियोहरूमा पनि सँगसँगै सहयात्रा गर्न नभुल्नु होला। लौ त साथी सङ्गीहरू, आजको भिडियो भने स्पेसियल मुक्तक गजल साहित्यमा रुचि राख्ने साथीहरूका लागि स्पेसियल हुन सक्छ। दर्शक श्रोता साथीहरू, ढिला नगरिकन तपाईँहरूलाई भन्नुपर्दा आजको दिन यो बसाइमा भने मैले तपाईँहरू माझ बझाङ जय पृथ्वी नगरपालिका वडा नम्बर 7 का साहित्य संस्था गजलकार वसन्तराज जोशीका 13वटा उत्कृष्ट गजल वाचन गर्ने जमर्को साथ तपाईँहरू सामु उपस्थित भएको छु। पक्कै पनि आजको भिडियोको समय अवधिभरि तपाईँहरूले मलाई हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने पुरा अपेक्षा राख्दै अब लागौं ढिला नगरिकन गजलकार नयाँ साहित्य संस्था वसन्तराज जोशीका गजलतर्फ। गजल नम्बर 1। गलत छन् संविधानका अधिकार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। गलत छन् संविधानका अधिकार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। म र मेरो बहसमा म आफै दोषी भइदिएँ। म र मेरो बहसमा म आफै दोषी भइदिएँ। कसैसँग पनि मिल्दैन मेरो विचार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। एक्लो भएर बैरागीको जीवन जिउँदैछु। एक्लो भएर बैरागीको जीवन जिउँदैछु। अलग भइदियो तिम्रो मेरो संसार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। मान्छेले ठगेपछि भाग्यले ठगेपछि मलाई मान्छेले ठगेपछि भाग्यले ठगेपछि मलाई निकै अभागी लाग्छ आफ्नै निधार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। पैसा र परदेशले खुब रुवाउँछ मान्छेलाई। पैसा र परदेशले खुब रुवाउँछ मान्छेलाई। आफ्नो साथमा हुँदैनन् आफ्नै परिवार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। जनताको आवाज बोक्ने फुर्सद हुँदैन। यो गजलको अन्तिम शेर। जनताको आवाज बोक्ने फुर्सद हुँदैन, गर्दै हिँड्छौ आफ्नै पार्टीको प्रचार अचेल। गलत छन् संविधानका अधिकार अचेल, व्यर्थै बदनाम भएका छन् कारागार अचेल। गजल नम्बर 2। म हिँडौँला आफ्नो मनलाई सहन गरेर, तिमीले पनि हिँड्नु आफ्नो जतन गरेर। म हिँडौँला आफ्नो मनलाई सहन गरेर, तिमीले पनि हिँड्नु आफ्नो जतन गरेर। अत्याचार गरे शक्तिको पनि नाश हुन्छ। अत्याचार गरे शक्तिको पनि नाश हुन्छ। रावण बाँच्न सकेनन् सीताको हनन गरेर, तिमीले पनि हिँड्नु आफ्नो जतन गरेर। जिन्दगी समयमै चिनेको भए के हुन्थ्यो? जिन्दगी समयमै चिनेको भए के हुन्थ्यो? आज आँसु बगाउँछौ खुसीको पतन गरेर, तिमीले पनि हिँड्नु आफ्नो जतन गरेर। देशले के पायो जनताले के पायो भन। यो गजलको अन्तिम शेर। देशले के पायो जनताले के पायो भन। 16,000 मान्छे मार्ने आन्दोलन गरेर, म हिँडौँला आफ्नो मनलाई सहन गरेर, तिमीले पनि हिँड्नु आफ्नो जतन गरेर। गजल नम्बर 3। आज भोलि रक्सी चुरोट दबाई भए, बरु अस्पताल औषधि पराई भए। आज भोलि रक्सी चुरोट दबाई भए, बरु अस्पताल औषधि पराई भए। म खर बन्ने तयारीमा के बस्न थाले। म खर बन्ने तयारीमा के बस्न थाले। आफ्ना आफन्त काठी सलाई भए, बरु अस्पताल औषधि पराई भए। खुसी नभए पनि खुसी छु भन्नुपर्छ। खुसी नभए पनि खुसी छु भन्नुपर्छ। आँखामा बस्ने आँसु बनी बिदाई भए, बरु अस्पताल औषधि
पराई भए म नचाहेरै पनि हारिदिउँला प्रिय म नचाहेरै पनि हारिदिउँला प्रिय यदि जिन्दगीसँग मेरो लडाई भए बरु अस्पताल औषधि पराई भए म अझै तिमीसँग कुरा गर्थे होला। यो गजलको अन्तिम शेर। म अझै पनि तिमीसँग कुरा गर्थे होला म अझै पनि तिमीसँग कुरा गर्थे होला बिहानीले रातलाई नबिउजाइदिए आज भोलि रक्सी चुरोट दबाई भए बरु अस्पताल औषधि पराई भए। गजल नम्बर 4। सफलताको घर त्यसै बनेको होइन पौडी खेल्दा पानीमा नडुबेको होइन। सफलताको घर त्यसै बनेको होइन पौडी खेल्दा पानीमा नडुबेको होइन। जुत्ता चप्पलको छाप यो छातीमा छ जुत्ता चप्पलको छाप यो छातीमा छ मैले घृणा अपमान नसहेको होइन पौडी खेल्दा पानीमा नडुबेको होइन। बाटोमा ठेस लागे काँडा बिजे थाके बाटोमा ठेस लागे काँडा बिजे थाके गन्तव्यमा त्यति सजिलै पुगेको होइन पौडी खेल्दा पानीमा नडुबेको होइन। सम्झने जतिले मलाई कसिङ्गर सम्झे। यो गजलको अन्तिम शेर। सम्झने जतिले मलाई कसिङ्गर सम्झे सम्झने जतिले मलाई कसिङ्गर सम्झे त्यसैले त मलाई आँखा राखेको होइन सफलताको घर त्यसै बनेको होइन पौडी खेल्दा पानीमा नडुबेको होइन। गजल नम्बर 5। विकट बस्तीमा विकास कम भएको राजधानी चाहन्छ गाउँ दुर्गम भएको। विकट बस्तीमा विकास कम भएको राजधानी चाहन्छ गाउँ दुर्गम भएको। उठेका आवाज दबाउँदैछ सरकारले उठेका आवाज दबाउँदैछ सरकारले हेर हावाले गर्दा बेलुनमा अहम भएको। राजधानी चाहन्छ गाउँ दुर्गम भएको। हेप्न खोज्दा तिमी उभियौ खुसी लाग्यो हेप्न खोज्दा तिमी उभियौ खुसी लाग्यो तिम्रो साथले हो सम्बन्ध एकदम भएको। राजधानी चाहन्छ गाउँ दुर्गम भएको। मुहारमा मुस्कान भएको दुनियाँले हेर्छ मुहारमा मुस्कान भएको दुनियाँ हेर्छ मुहारमा मुस्कान भएको दुनियाँ हेर्छ कसैले देख्दैनन् मुटुमा जखम भएको। राजधानी चाहन्छ गाउँ दुर्गम भएको। तिमी आफू हुनुमा के सौभाग्य ठान्छौ। यो गजलको अन्तिम शेर। तिमी आफू हुनुमा के सौभाग्य ठान्छौ तिमी आफू हुनुमा के सौभाग्य ठान्छौ सम्झिन सक्दैनौ बारीमा मल भएको। विकट बस्तीमा विकास कम भएको राजधानी चाहन्छ गाउँ दुर्गम भएको। गजल नम्बर 5। प्रकृतिको डालीमा मजा छुटै छ फुलहरूको मालीमा मजा छुटै छ। विकास गरे भ्रष्टाचार नगरे नेताज्यू विकास नगरे भ्रष्टाचार नगरे नेताज्यू जनताको तालीमा मजा छुटै छ फुलहरूको मालीमा मजा छुटै छ। रिसाए पनि मायाले फकाउँछिन् रिसाए पनि मायाले फकाउँछिन् आमाको गालीमा मजा छुटै छ फुलहरूको मालीमा मजा छुटै छ। हेर्दा पो लाग्छ फोहोर हामीलाई नेताज्यू हेर्दा पो लाग्छ फोहोर हामीलाई नेताज्यू नालीको किरालाई नालीमा मजा छुटै छ फुलहरूको मालीमा मजा छुटै छ। हाँसो रुवाई हुन्छ आफ्नैसँग धेरै। यो गजलको अन्तिम शेर। हाँसो रुवाई हुन्छ आफ्नैसँग धेरै हाँसो रुवाई हुन्छ आफ्नैसँग धेरै। उकाली ओह्रालीमा मजा छुटै छ प्रकृतिको डालीमा मजा छुटै छ फुलहरूको मालीमा मजा छुटै छ। नम्बर 7। कसैको कारण कदर सकियो हावाले छानको खर सकियो। कसैको कारण कदर सकियो हावाले छानको खर सकियो। जुन सपना देख्यो त्यही टुट्छ जुन सपना देख्यो त्यही टुट्छ। अभागीको सबै रहर सकियो
हावाले छानको खर सकियो, म विदेश होइन कालको मुखमा छु। म विदेश होइन कालको मुखमा छु, बा छोरा घर आउने खबर सकियो। हावाले छानको खर सकियो, स्वास्थ्य अवस्था कमजोर भयो। यो गजलको अन्तिम शेर, स्वास्थ्य अवस्था कमजोर भयो, स्वास्थ्य अवस्था कमजोर भयो, साथ दिनेको 8 भर सकियो, कसैको कारण कदर सकियो, हावाले छानको खर सकियो। गजल नम्बर 8। पहाड भन्दा भारी छन् तिम्रा यादहरू, नदीको वारी पारी छन् तिम्रा यादहरू। पहाड भन्दा भारी छन् तिम्रा यादहरू, नदीको वारी पारी छन् तिम्रा यादहरू। भुले जति सबै सम्झाइ बुझाइदिन्छौ, भुले जति सबै सम्झाइ बुझाइदिन्छौ, साँच्चै परोपकारी छन् तिम्रा यादहरू, नदीको वारी पारी छन् तिम्रा यादहरू। तिमीलाई सम्झिँदा जिन्दगी सकियो, तिमीलाई सम्झिँदा जिन्दगी सकियो, कति अत्याचारी छन् तिम्रा यादहरू, नदीको वारी पारी छन् तिम्रा यादहरू। भए जति सबै बर्बाद बनाइसकेका छन्। यो गजलको अन्तिम शेर, भए जति सबै बर्बाद बनाइसकेका छन्, अझै के गर्ने तयारी छन् तिम्रा यादहरू। पहाड भन्दा भारी छन् तिम्रा यादहरू, नदीको वारी पारी छन् तिम्रा यादहरू। गजल नम्बर 9। यो बनासीको वनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। यो बनासीको वनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। तिमी जहाँ जाऊ मलाई फरक पर्दैन, तिमी जहाँ जाऊ मलाई फरक पर्दैन, बिन्ती छ मेरो मनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। एकचोटि छोडेर बिचल्ली बनाइसक्यौ, एकचोटि छोडेर बिचल्ली बनाइसक्यौ, फर्केर मेरो जीवनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। छोडेर जानुभन्दा पहिले भनेर जान्छु, छोडेर जानुभन्दा पहिले भनेर जान्छु, मेरो पीडाको दहनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। तिमीले खोजेको शिकार अरूको भयो, तिमीले खोजेको शिकार अरूको भयो, अबदेखि यो पाटनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। पुर्खाको बलिदानमा भ्रष्टाचार मौलायो। यो गजलको अन्तिम शेर, पुर्खाको बलिदानमा भ्रष्टाचार मौलायो, दलालको आन्दोलनमा कहिले नआउनु, यो बनासीको वनमा कहिले नआउनु, आँसु आउँछ नयनमा कहिले नआउनु। गजल नम्बर 10। जित हुन्छ होला कि हार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। जित हुन्छ होला कि हार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। आमा छोरा बीच हुन थाल्यो युद्ध, आमा छोरा बीच हुन थाल्यो युद्ध, कलम जित्छ या तरबार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। जिन्दगी आँसुमा डुब्यो कसरी हाँसु, जिन्दगी आँसुमा डुब्यो कसरी हाँसु, के छ मेरो जिउने आधार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। आफ्नै राजधानीले काम नदिएपछि, आफ्नै राजधानीले काम नदिएपछि मलेसिया जानुपर्ने हो कि कतार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। भोलिको चिन्ता छैन यो पागललाई, भोलिको चिन्ता छैन यो पागललाई, के होला जिन्दगीको सार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। यही तिम्रो एक असफलता हो बुझ। यो गजलको अन्तिम शेर, यही तिम्रो एक असफलता हो बुझ, यही तिम्रो एक असफलता हो बुझ। कसले बनायो गुफा वडार थाहा छैन, जित हुन्छ होला कि हार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। गजल नम्बर 11।
काँधमा जिम्मेवारी बोकेपछि रोकिँदैन, मनमा तीखो वचन लागेपछि रोकिँदैन। आए पनि सङ्कटको ठुलो बाधा अड्चन, आए पनि सङ्कटको ठुलो बाधा अड्चन, मेरो यात्रामा कदम चालेपछि रोकिँदैन, मनमा तीखो वचन लागेपछि रोकिँदैन। कुनै दिन पैसा बोकेर तिम्रो औकात किन्छु, यो गजलको अन्तिम शेर। कुनै दिन पैसा बोकेर तिम्रो औकात किन्छु, कुनै दिन पैसा बोकेर तिम्रो औकात किन्छु। बदला घृणाको भिरमा तानेपछि रोकिँदैन, काँधमा जिम्मेवारी बोकेपछि रोकिँदैन, मनमा तीखो वचन लागेपछि रोकिँदैन। गजल नम्बर 12। कसलाई रहर हुन्न घरको आँगनमा बस्न, बरु उसलाई पो गाह्रो छ मेरो मनमा बस्न। कसलाई रहर हुन्न घरको आँगनमा बस्न, बरु उसलाई पो गाह्रो छ मेरो मनमा बस्न। गरिब भएकै कारण मैले निस्किन परेको छ, गरिब भएकै कारण मैले निस्किन परेको छ। बुझे धनी मात्रै सक्छ तिम्रो धड्कनमा बस्न, बरु उसलाई पो गाह्रो छ मेरो मनमा बस्न। आफ्नो डाक्टर आफै बन्नु पर्ने रहेछ बुझेन, आफ्नो डाक्टर आफै बन्नु पर्ने रहेछ बुझेन। मन टुटेपछि सकेन आफ्नो वजनमा बस्न, बरु उसलाई पो गाह्रो छ मेरो मनमा बस्न। यो गजलको अन्तिम शेर। अस्तित्व मेटिँदा पनि कसरी मौन बसेको, यो गजलको अन्तिम शेर। अस्तित्व मेटिँदा पनि कसरी मौन बसेको, अस्तित्व मेटिँदा पनि कसरी मौन बसेको। सरकार तलाई हतार रहेछ सिंहासनमा बस्न, कसलाई रहर हुन्न घरको आँगनमा बस्न, बरु उसलाई पो गाह्रो छ मेरो मनमा बस्न। गजल नम्बर 13 यानि कि आजको श्रृङ्खलाको अन्तिम गजल। एउटा घाम अर्को छाया भएको भए, जीवनभर साथ दिने माया भएको भए। एउटा घाम अर्को छाया भएको भए, जीवनभर साथ दिने माया भएको भए। म भाडामा बस्नलाई तयार हुने थिएँ, म भाडामा बस्नलाई तयार हुने थिएँ, यदि तिम्रो मन किराया भएको भए, जीवनभर साथ दिने माया भएको भए। एक्लो भएको महसुस गर्दैनथे होला, एक्लो भएको महसुस गर्दैनथे होला। यो गजलको अन्तिम शेर। एक्लो भएको महसुस गर्दैनथे होला, एक्लो भएको महसुस गर्दैनथे होला। अँधेरीमा मेरो साथ साया भएको भए, एउटा घाम अर्को छाया भएको भए, जीवनभर साथ दिने माया भएको भए। हवस् त दर्शक श्रोता साथीहरू, आजको बसाइमा गजलकार नयाँ साहित्य स्रष्टा बस्नराज जोशीका गजल र मेरो भाषण तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको खाली कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। र अर्को अनिवार्य कुरा दर्शक श्रोता साथीहरू, यो भिडियोमा भएका कमी कमजोरीहरूलाई मजाले तपाईले औँल्याइदिनु हुनेछ भन्ने भरपूर आशा राख्दै आगामी अर्को श्रृङ्खलामा अर्को विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै यति बेला तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।